नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रदेश एकको नवनिर्वाचित सभामुखमा बाबुराम गौतमले लिए शपथ, शनिबार उपसभामुखको निर्वाचनको मिति तय। केन्द्रीय नेतृत्वले सबै प्रदेश सरकारहरूको नेतृत्वमा आलोपालो हुने आश्वासन। प्रदेश एक सरकारमा माओवादी पनि सहभागी हुने। मितेरी विकास बैंकका सञ्चालक समितिको अध्यक्षमा नियुक्त हुनुभएका किशन मास्केद्वारा शपथ ग्रहण। राष्ट्र बैंकका प्रमुख निर्देशक मीना पाण्डेद्वारा शपथ ग्रहण। स्रोत नखुलेको 7 लाख भन्दा बढी नेपाली रुपैयाँ सहित विराटनगरबाट एक पक्राउ, पक्राउ पर्नेमा विराटनगरका रवि प्रकाश शाह। र किराँत समुदायहरूको नयाँ वर्ष एलेदोङको अवसरमा 3x3 ओपन महिला बास्केटबल टोलीदेखि। अब समाचार विस्तारमा। प्रदेश एकको नवनिर्वाचित सभामुखमा बाबुराम गौतमले शपथ लिनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सभामुख गौतमले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुख समक्ष शपथ लिएपछि गौतमले प्रदेश सभाको तेस्रो बैठकको दोस्रो सत्र बिहिबार नै सञ्चालन गर्नुभयो। प्रदेश सभाको बैठकले उपसभामुखको निर्वाचन शनिबार 11 बजेको लागि तोक्नु भएको छ। सभामुखमा माओवादी केन्द्रका सांसद गौतमको मात्रै उम्मेदवारी परेको थियो। बिहिबार बसेको प्रदेश सभा बैठकले गौतमलाई निर्वाचित भएको घोषणा गरेको हो। माओवादी केन्द्रका केन्द्रीय सदस्य गौतम ओखलढुङ्गाको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित हुनुभएको थियो। यसअघि प्रदेश एकको पहिलो कार्यकालमा एमाले सांसद प्रदीप कुमार भण्डारी सभामुख बन्नुभएको थियो। नवनिर्वाचित सभामुख बाबुराम गौतमले प्रदेश उपसभामुखको निर्वाचन पुस 30 गते बिहान 11 बजेका लागि तोक्नु भएको छ। केन्द्रीय नेतृत्वले सबै प्रदेश सरकारहरूको नेतृत्वमा आलोपालो हुने आश्वासन दिएपछि नेकपा माओवादी केन्द्र प्रदेश एक सरकारमा सहभागी हुने भएको छ। बिहिबार बसेको माओवादी केन्द्रको प्रदेश एक समितिका पदाधिकारी तथा संसदीय दलका नेतासहितको बैठकले सरकारमा जाने निर्णय गरेको हो। बैठकले मन्त्रीको छनौट गर्न प्रदेशका माओवादी इन्चार्ज राम कार्कीसहितको 3 सदस्यीय समिति गठन भएको छ। सिफारिस भएका नाममध्ये पहिलो नम्बरमा सङ्खुवासभाका राजेन्द्र कार्की, दोस्रो नम्बरमा तेह्रथुमका दुर्गाप्रसाद चापागाई, तेस्रो नम्बरमा मोरङका गणेश उप्रेती रहेका छन्। त्यस्तै चौथो नम्बरमा मोरङकै जीवन आचार्य, पाँचौँ नम्बरमा उदयपुरका राजेन्द्र किराँती, छैटौँ नम्बरमा उदयपुरकै नारायण बुर्जा मगर र 7 नम्बरमा सोलुखुम्बुका गोम्बु शेर्पा रहेका छन्। प्राथमिकता र मापदण्डको आधारमा मन्त्रीहरूको छनौट गरिने पेशल खतिवडाले जानकारी दिनुभयो। प्रदेश सरकारमा माओवादीले कम्तीमा 3 मन्त्रालयको दाबी गरेको छ। धरानमा प्रधान कार्यालय रहेको मितेरी विकास बैङ्कका सञ्चालक समितिको अध्यक्षमा नियुक्त हुनुभएका किशन मास्केले शपथ ग्रहण गर्नुभएको छ। उहाँले मोरङको विराटनगर स्थित राष्ट्र बैङ्कको प्रादेशिक कार्यालयमा शपथ ग्रहण गर्नुभएको हो। बैङ्कको निर्देशक मीना पाण्डेले नवनिर्वाचित अध्यक्ष मास्केलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। उहाँले सफल कार्यकालको शुभकामना पनि दिनुभयो। बैङ्कको बुधबार उद्योग वाणिज्य सङ्घमा साधारण सभाले सञ्चालक समिति चयन गरेको थियो। सभाले 13% लाभांश वितरण गरेको छ। बैङ्कको सम्पन्न 17 साधारण सभाले आर्थिक वर्ष 2078-79 मुनाफाबाट सेयरधनीलाई 13% लाभांश पारित गरेको बैङ्कका सिनियर म्यानेजर विशाल श्रेष्ठले जानकारी दिनुभयो। बैङ्कका अनुसार आर्थिक वर्ष 2079-80 बैङ्कले 14.78 करोड रुपियाँ खुद नाफा गरेको जनाएको छ। बैङ्कमा कुल निक्षेप 6.12 करोड रुपियाँ रहेको छ भने कुल कर्जा 5.44 करोड रुपियाँ रहेको बैङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसी वस्तीले जानकारी दिनुभयो। एक नम्बर प्रदेशमा मोरङ, झापा, सुनसरी, धनकुटा र उदयपुरमा बैङ्कको कार्यक्षेत्र रहेको छ। स्रोत नखुलेको 7 लाख भन्दा बढी नेपाली रुपियाँ सहित विराटनगरबाट एकजनालाई प्रहरीले बुधबार बेलुका पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले 7,09,000 रुपैयाँ सहित विराटनगर महानगरपालिका 18 नम्बर वडाका 36 वर्षीय रवि प्रकाश शाहलाई पक्राउ गरेको हो। को 24/79/84 नम्बरको मोटरसाइकलमा सवार उनलाई विराटनगर 7 बाट पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। शाहलाई खान तलासी गर्दा स्रोत नखुलेको नगद फेला परेको हो। उनको 7 बाट विभिन्न ब्याङ्कका 14 वटा एटिएम कार्ड र 9 थान चेक पनि फेला परेको श्रेष्ठले बताउनुभयो। शाहले उक्त रकमको स्रोत खुलाउन नसकेको र यस विषयमा थप अनुसन्धान भइरहेको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको मेचीनगर नगरपालिका 1 बाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बेलुका प्रहरी चौकी बाउन्डाँगीको टोलीले मेचीनगर नगरपालिका 1 नम्बर वडाका 30 वर्षीय शक्ति प्रधान र 22 वर्षीय सिद्धार्थ तामाङलाई पक्राउ गरेको हो। शङ्कास्पद अवस्थामा हिँडिरहेका उनीहरूको 7 बाट 1 ग्राम 200 मिलिग्राम ब्राउन सुगर बरामद गरेको हो। पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट थप अनुसन्धान भइरहेको छ। अब खेल खबर। किराँत समुदायको नयाँ वर्ष एलेदोङको अवसरमा 3x3 ओपन महिला बास्केटबल प्रतियोगितामा 18 वटा टिम सहभागी बन्ने भएका छन्। भोलि र पर्सि हुने प्रतियोगिताको विषयमा आज खेल तालिका सार्वजनिक गरेको छ। उद्घाटन खेल अल्ट्रा मेगा टिम र होलील्यान्ड बी टिम बीच हुँदैछ। प्रतियोगितामा इलाम टिम, बिर्तामोड, झापा टिम, मोरङ टिम, धरानबाट अल्ट्रा मेगा, मेगा अल स्टार, मेगा ए, मेगा बी, होलील्यान्ड ए, होलील्यान्ड बी, होलील्यान्ड सी, सियोन स्कुल, लोटस स्कुल, युवा जागृति क्लब, धरान आदर्श, डिपो, कार्मेल चिल्ड्रेन्स स्कुल र मिराकल टिम सहभागी हुने जनाएको छ। प्रतियोगिताका विजेताले नगद 7,000 र उपविजेता टिमले नगद 3,500 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश एकको नवनिर्वाचित सभामुखमा बाबुराम गौतमले लिए शपथ। शनिबार उपसभामुखको निर्वाचनको मिति तय। केन्द्रीय नेतृत्वले सबै प्रदेश सरकारहरूको नेतृत्वमा आलोपालो हुने आश्वासन। प्रदेश एक सरकारमा माओवादी पनि सहभागी हुने। मितेरी विकास बैङ्कका सञ्चालक समितिको अध्यक्षमा नियुक्त हुनुभएका किशन मास्केद्वारा शपथ ग्रहण। राष्ट्र बैङ्कका प्रमुख निर्देशक मीना पाण्डेद्वारा शपथ ग्रहण। स्रोत नखुलेको 7,00,000 भन्दा बढी नेपाली रुपैयाँ सहित विराटनगरबाट 1 पक्राउ। पक्राउ पर्नेमा विराटनगरका रवि प्रकाश शाह। र किराँत समुदायहरूको नयाँ वर्ष एलेदोङको अवसरमा 3x3 ओपन महिला बास्केटबल टोलीदेखि। हस्ते कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।